guys, namaste, welcome back to our channel. आज चाहिँ तपाईलाई हाम्रो किचनमा स्वागत गर्छौं। आज चाहिँ हामी के बनाउँछौं भने चाहिँ आज चाहिँ हामी चिकन थुक्पा बनाएर खाने। अनि हेर्नुस् हामीले चिकन थुक्पाको लागि यहाँ के ल्याएको छौं। यो चाहिँ हो क्याप्सिकम, यो हो गाजर, यो हो तपाईको प्याज, यो लसुन, यो हो अदुवा, अनि यता चाहिँ छ चिकन। अब यता चिकन चाहिँ मेरो बुढाले म्यारिनेट गरेर यसलाई काटेर यसलाई फ्राई गर्नुहुन्छ सानो बनाएर। यहाँ चाहिँ मेरो बुढाले चिकनलाई स्लाइस गर्दैछ फ्राई गर्न लागि। यो चिकन चाहिँ फ्राई गरिन्छ अनि जति पनि बोन छ त्यो बोनलाई चाहिँ निकालेर म सुपमा हाल्छु। तपाईहरु हेर्दै गर्नुहोस् हाम्रो रेसिपी प्लस मुकबाङ भिडियो दुईटै हुनेछ आजको चाहिँ गाइस। यहाँ चाहिँ चिकन पनि काटिसक्यो। यो चाहिँ चिकनको स्लाइस, यो चाहिँ हड्डीको हो। हड्डी र चिकन चाहिँ फाल्टा गरेको। हड्डी चाहिँ म सुपमा उसिन्ने अनि हड्डी चाहिँ मैले सानो बनाएको छु अनि चिकन चाहिँ अब फ्राई गर्छु। हुन्छ, हल्का हल्दी रंग के लिए, उसके बाद मस्त इसको मोलने का। यो थुक्पा चाहिँ सिक्किम बाइल डेमोचङ, यो चाहिँ के हो स्प्रिट अफ सिक्किम। अब हामी यसलाई हाल्नेछौँ। यो चाहिँ सिक्किमको थुक्पा। गाइस यो चाहिँ अघिको हड्डीलाई हल्का फ्राई गरेको हो। यसमा चाहिँ भेजीहरू एड गर्छु, त्यहाँदेखि चाहिँ सुप हाल्छु। गाइस यो चाहिँ मैले अघिको हड्डी चाहिँ हल्का फ्राई गरेको हो। अब चाहिँ यसमा भेजिटेबल एड गर्छु म। पहिला एड गर्नेछौँ यो क्यारट, साथसाथै क्याप्सिकम पनि एड गर्छु। यसलाई हल्का फ्राई गरी फ्राई गर्ने चाहिँ यसमै हामी सुप हाल्नेछौँ। अन्त मजाले बोइल गर्नेछौँ। हाम्रो सुप पनि रेडी भइसक्यो। अब मुकबाङमा भेट्दैछौँ हामी। नमस्कार, तपाईहरुलाई हाम्रो रेसिपी तपाईले हेरिसक्नुभयो र थुक्पा चाहिँ यस्तो भएको छ। अनि हुन्छ हामी खायौं त। अब ढिलो गर्नु हुँदैन, फेरि चिसो हुन्छ। लस यो चाहिँ आज चाहिँ अचार छैन, डल्ले र यो प्याज यो ठिक छ। यो मिक्स गरेको चाहिँ डल्ले अनि प्याज चाहिँ डल्ले। ल खायौँ है। पिरो रहेछ त डल्ले त। यो अरू थुक्पा चाहिँ फ्याटफुट हुँदैन रहेछ है। दामी टेस्टी। अनि बहुत दिन बाद थुक्पा खाएको है। खाउँ भनेर आज
वाउ दामी बनाएछ बुढी तपाईँले सिम्पल पानी चावा चावा पिरो भयो है डल्ले ठुटो मिठे राई भाषा सिकेको छु मैले हेलो होटल खोल्दा हुने रहेछ तपाईँले के भन्छ प्लेन छ तर टेस्टी छ है एउटा कुरा भनौँ मैले टमाटर हाल्नु बिर्सेछु केमा सुपमा केही छैन टेस्टी भइरहेको थियो नेभरदिलेस द टेस्ट इज द बेस्ट पिरो Have you finished it? पिरो भएन तपाईँलाई भयो म त बेसी पिरो खान्छु नि त That's why I can tolerate. पिरो तातो Okay guys, we're gonna end this video Here. right here. Thank you. Bye bye. तपाईँहरूसँग भेट्नेछौँ हामी नेक्स्ट ब्लगमा